किस खबर सन्चै छौ? म्यासेजमा यही सन्चै छु भनेको थियो त। कतै भेट्न मिल्छ कि भेटौँ न? हस् भेटौँ न। तर किन? नै केही होइन। कहाँ भेट्ने नि? हजुरले भन्नु न। बिके होटेलको छतमा भेटौँ न ल। हस् हुन्छ। हस् ओके बाई बाई। कस्तो नबुझेको जस्तो गरेको यार। केटी भेट्न जाँदाखेरि तँलाई कन्डमले जानुपर्छ भन्ने थाहा छैन? कस्तो बुझ पचाएको क्या मान्छे हो यार। तर मसँग त छैन त, अब के गर्ने? हस् हुन त मलाई चाहिँदैन यार। सुन्न केटा, भन्नुहोस् त, यसको त अम्ला चाहिएको छ ल। अनि सुन्ने फेरि त्यहाँ यसो प्लास्टिक बेरेर घुस बरु कन्डम मसित छ ल, फेरि सेफ्टीको लागि। एचआइभी लाग्ला फेरि। जिएफ नभए पनि लिएर त यहाँ बोकिँदो रहेछ त। धन्यवाद यार। बोका हो नि त एक नम्बरको। लगाटाहरूमा चाहिँ लाग्यो ल अहिले। ल दादा मोज गर। ओए सुन त यता, फेरि जोसमा होस गुमाउलास् नि। अनि अर्को पनि सुन्या, खोस्टो लगाएर चाहिँ गरेस् नि फेरि। एक्सक्युज मी, यहाँ कोही आएको देख्नुभयो त? मैले देखिनँ। खाजा त बनाउँथ्यो नि यार, तर खाजै छैन, के बनाउने? अरू के बनाउँछस् र? गेडा होला, गेडा बना न भएर जा। गेडा गेडा रे, के का गेडा बनाउने? लाज छैन तँलाई? के को लाज नि? के रोजाना बना भने नि? मैले त अरू केही नै भनेस् कि भनेर नि। घन्टा पकाउने होइन, घन्टा त बजाउने हो, बजाउने। अनि सुन्न यार, मलाई त अहिले आएर लास्ट भोक लाग्ला जस्तो छ यार। अब हेर, एउटा मात्रै उपाय छ। अनि के उपाय छ भन्न यार। मजाले पेट च्यापेर सुतेपछि उठ्दैन हो, अनि त्यसपछि त भोकै लाग्दैन नि। ल म त यसरी सुतुला। अनि तैँले के गर्छस् नि? ए मैले हेर, हिजो एउटा केटी पट्टाछु, त्यहीँ हान्छु, मजाले खान्छु, दिन्छु पनि, उतै सुत्दिन्छु, मेरो टेन्सन नलिन। अनि उसकी आमाले मारले नि? ए डरबुक, सबै सेटिङ मिलिसक्यो। उसको आमा हिजै गाउँ गइसकी छ, त्यो पनि सेटिङ मैले मिलाएको। अनि ऊ एक्लै छ त? होइन, तँलाई पनि चाहियो होला होइन, अर्को पनि छ, तर उसको भाइ चाहिँ। अनि भाइसँगै भएपछि तेरो काम होला त? किन नहुनु नि, भाइ झन् खतरा, पाँचवटा हुनलाई सातवटा भनिदिँदो रहेछ। भागे चाहिँ ल्याएकै रहेछ यार केटा। अब मोज गर ल ल, अब कम्मर कसेर सुत, आफू त लाग्यो खाजा खाइन्छ आइन्छ ल। अब के गर्ने यार, बेलामा बुद्धि पुऱ्याइएन। अब त्यो बाइक विकल्प पनि त के छ र यार, अब सुत्नै पर्यो नि। पन्ध्र सय हुँदैन,
केटाहरू हेर्दा त पुच्छे पुच्छे रहेछ नि. पुच्छे भने के हो, सबै कुरा राम्रै छ नि मेरो त. उठ्ने चढ्छ त दुधाउँदा जस्तो छ त. ल अब सुरु गरिहालौँ न त. होइन कहाँ सुरु हुन्छ अहिले पैसा खै पैसा दिएको पैसा पैसा अहिले दिउँला नि प्रमिस ओ प्रमिस भन्दा त हामी कसम पछि दिन्छु. पहिला काम पो हो त पछि दाम. पहिला काम पछि दाम. सुरु गरिहालौँ. अनि पहिला कसले गर्ने दुइटै लिएको छ टिके. ओ नो के गर्छ सोइ त म त लाला कुदिहाल्ने यहाँबाट त कुदिहाल्नु मलाई अत्यन्तै भइसक्यो. त्यस्तै राम्रो मान्छेलाई लाँदो रहेछ. ल्याङ लाएर कुरा नबुझिकन कहाँ मर्यो भने हेर. यस्तो लकडाउनको बेला हामी भित्र छ न्याचु नै छौँ. बुढा त घुम्न गएको छैन बाहिर निक्लेछ. म त झसङ्ग भएको यार. किन झसङ्ग हुनु पऱ्यो यार. त्यो कुरा छोड्दैन. अनि सुन्न यार, त्यो हामीभन्दा माथि बस्ने अङ्कल आन्टी जहिले रातिमा झगडा मात्र गर्छन् किन यार. मिलाएर बुझ्न यार. अङ्कलको अन्टीलाई मन नपरेपछि त्यस्तै त हो नि. के बानी बेहोरा क्या, जहिले झगडा मात्र गर्छन् यार. बानी बेहोरा नमिलेर नि यार त्यस्तो हुन्छ र भने फेरि तपाईँ त त्यस्तै छ नि. तेरो बानी बेहोरा त खासै राम्रो छैन. त्यसो भए अब बिहा गर्छ तेरो पनि त्यस्तै हुने हो त. ए त्यस्तो हुन्न क्या, म मिलाइ मिलाइदिन्छु नि यार. होइन यार, तैँले मिलाइ मिलाइ त देला तर दिन्छ चाहिँ के. अनि के हुनु नि यार, बोलीचाल त हो नि. मिलाइ मिलाइदिन्छु क्या. अनि कसरी पर्छ त झगडा. आउनुहोस् न आउनुहोस्, खुल्लै छ ढोका. ए घरबेटी आन्टी पो रहेछ. खोइ भाडा भाडा दिनु पर्दैन. दुई महिनाको भाडा मलाई एकैचोटि चाहिन्छ. अङ्कललाई त थाहा होला नि आन्टीहरू कुरा. के कुरा, भाडा दिने कुरुक्क. ला आन्टी, एटिएमबाट पैसै ल्याउन भुलेछ. पछि दिँदा हुँदैन. हो आन्टी, अहिले पैसै छैन. अहिले पछि ल्याएर दिन्छु नि त निकाल्दा एटिएमबाट. जहिले बाहना मात्रै. आज अन्तिम दिन हो. रुम भाडा दिन सक्दैनौ भने रुम छोडेर जाने. हस् आन्टी हस्. खै यार, काठमाडौँ बसेर गरिखाइएला जस्तो छैन. घरबाट त्यहाँ किचकिच छ. भाडा मागे मागे तिर्न सकिन्न.